ल अब मैले हिजो तपाईहरुलाई पढाएको थियो पहिलो नियम सिम्पल प्रेजेन्ट हाम्रो जेरो टाइप भनेको इफ प्लस सिम्पल प्रेजेन्ट कमा सिम्पल प्रेजेन्ट जेरो टाइप भनेको के त अब जेरो टाइप भनेको दुईवटा एक्सनको बीचमा ग्याप नहुने एकै पटक भइहाल्ने त्यो कुरो असम्भव भन्ने हो न भइहाल्छ पहिलो एक्सन घटना साथ दोस्रो एक्सन भइहाल्छ त्यो हुने कुराहरु इफ यु हिट द डग तपाईले कुकुरलाई लात्ती हान्नु भयो भने कुकुर एकछिन पछि भुक्छ कि त्यति नै बेला भुक्छ एक्जाममा प्रश्न इफ यु हिट द डग यदि तपाईले कुकुरलाई हान्नु भयो लात्ती भने कुकुरलाई लात्ती हान्ने बित्तिकै भुकिहाल्छ 2 मिनेट पछि सोचेर भुक्ने होइन के कुकुरले भुकिहाल्छ केही समयमै एकैछिनमा भुक्छ त्यसैले यस्तो प्रश्न आयो भने इफ यु हिट द डग आईटी इट BARKS इटले भर्ब 5 लिन्छ त्यसैले इट बाक्स गरेको इटले के गर्छ त इटले भर्ब 5 लिन्छ नम्बर 1 मा इफ यु हिट द डग इट बाक्स तत्काल भइहाल्छ पानी तपाईले अब देख्ने छुने टच गर्ने फिल गर्ने टेस्ट गर्ने भनेको छु मैले इफ यु पिन्च मी तिमीले मलाई चिमोट्यौ भने इफ यु पिन्च मी पिन्च भनेको छालासँग सम्बन्धित देख्ने छुने जहिले पनि हेर्नुस् खाने सुन्ने टच गर्ने फिल गर्ने टेस्ट गर्ने र स्मेल गर्दाखेरि एकै पटक हुन्छ यो दुईवटा एक्सनमा ग्याप हुँदैन मान्छेलाई चड्कन हानौ भने भोलि दुख्ने होइन अहिलेको अहिले दुख्छ मुखमा चिनी राख्यो भने अहिलेको अहिले गुलियो हुन्छ राम्रो मान्छे देख्यो भने मन परिहाल्छ अहिलेको अहिले मन पर्छ आवाज सुन्ने बित्तिकै मान्छे चिनी हालिन्छ चाउचाउ खाने बित्तिकै दुईवटा एक्सन मैले त्यहाँ हिजो नियम लेख्दा के ल्याएको छु सेन्स अर्गेन लुक टच फिल टेस्ट स्मेल का वाक्य आए भने त्यति बेला दुवै तर्फ सिम्पल प्रेजेन्ट टेन्स इफ यु पिन्च मी आई क्राई इन पेन म इफ यु पिन्च मी इफ यु पिन्च मी if you pinch me I cry in pain I cry in PAIN pain if you pinch me यदि तिमीले मलाई चिमोट्यौ भने I cry in pain I cry in pain छालासँग सम्बन्ध त्यसैले हिजो हामीले के भन्यौ भन्दा हिजोको त्यो जेरो टाइप पढ्यौ अब if प्लस को नयाँ नियम हेरौं रुल नम्बर 2 if प्लस condition 2 if clause condition 2 if clause को इसको फर्मुला हुन्छ if plus any kind of present tense कुनै पनि किसिमको present tense any kind of present tense यतापट्टि जुनसुकै प्रकारको प्रेजेन्ट टेन्स आए पनि सब्जेक्ट क्यान मे विल प्लस verb 1 object will plus subject can may will plus verb 1 object any kind of present tense जुनसुकै प्रकारको प्रेजेन्ट टेन्स भए पनि हुन्छ यदि पहिलो एक्सनले दोस्रो एक्सनलाई जन्म दिन्छ पहिलो एक्सन र दोस्रो एक्सनको बीचमा केही समय ग्याप रहन्छ र दोस्रो एक्सन नहुन पनि सक्छ यदि पहिलो एक्सनले दोस्रो एक्सनलाई जन्म दिन्छ दोस्रो एक्सन घट्न केही समय लाग्दछ दोस्रो एक्सन घट्न केही समय लाग्दछ र
दोस्रो एक्सन नहुन पनि सक्ने भए, दोस्रो एक्सन सम्भाव्यता मात्रै भए, 100% सम्भाव्यता मात्र भए, दोस्रो एक्सन सम्भाव्यता मात्र भए, त्यो दोस्रो एक्सनलाई सब्जेक्ट क्यान मे विल प्लस भवनमा परिवर्तन गर्ने। ल, परिवर्तन गर्ने। यदि पहिलो एक्सनले दोस्रो एक्सनलाई जन्म दिन्छ, दोस्रो एक्सन घट्न केही समय लाग्दछ र दोस्रो एक्सन सम्भाव्यता मात्रै भए, दोस्रो एक्सन नहुन पनि सक्छ, 100% हुन्छ नै भन्ने हुँदैन। इफ प्लस एनी काइन्ड अफ प्रेजेन्ट टेन्स सब्जेक्ट क्यान मे विल भवन अब्जेक्ट, नहुन पनि सक्छ कतिपय बेलामा। त जस्तो तपाईले पढ्ने बित्तिकै पास हुनुहुन्छ कि पास चाहिँ हुन सकेला त? इफ यु स्टडी वेल, यदि तपाई पढ्नुहुन्छ भने यु पास द एक्जाम, तपाई परीक्षामा पास हुनुहुन्छ। ल हेर्नुस्, अब के पढ्ने बित्तिकै हामी पास हुन्छौं त? के पढ्ने बित्तिकै पास हुन्छ? सबै विद्यार्थी आफै जान्ने हुन्छन्, यो खराब बानी छ। जे लेखो त्यही लेख्नुस् न सर, यस्तो होइन भनेर त्यो यस्तो होइन भन्नु चाहिँ सिकाउन खोज्नु हो। यदि कुनै विद्यार्थीले सर यस्तो होइन भनेर सिकायो भने त्यो मान्छे पढ्नै पर्दैन, आफै गयो हुन्छ नि त, हैन? जस्तो मैले आज आइतबार हो भनेर वाक्य लेखेँ भने सर आज आइतबार होइन, आज त सोमबार भन्दा अघिल्लो दिन हो, आज त शनिबार भन्दा पछिल्लो दिन हो, यस्तो गर्नै पर्दैन नि। क्यारेट पनि म सिकाउँछु। यो अप्सनै क्यारेटको अप्सन हो भन्ने बुझ्नुस् न, यो ब्राकेट चाहिँ तपाईको अप्सन हो। अब हामीले हेर्न पर्यो यो वाक्य के छ, यहाँ प्रेजेन्ट टेन्स छ, यहाँ प्रेजेन्ट टेन्स भइसकेपछि उतापट्टिको अहिलेको फर्मुला हेर्नु पर्यो। इफ यु स्टडी वेल, तिमीले राम्ररी पढ्यौ भने, अब यहाँ विल लगाने हुन्छ, मे लगाने हुन्छ, क्यान लगाए पनि हुन्छ। यु विल पास द एक्जाम, यु विल पास द एक्जाम। के पढ्ने बित्तिकै पास हुन्छ त? इफ सीता कम्स हियर, यदि सीता यहाँ आउँछिन् भने, इफ सीता कम्स हियर, सीता यहाँ आउँछिन् भने, और अब क्यारेटहरुको हेर्नुस्, इफ सीता कम्स हियर, यदि सीता यहाँ आउँछिन् भने। अब यहाँ हेर्नुस्, मैले हिजो तपाईहरु क्यारेटहरुलाई एउटा कुरा सजिलो गरी सिकाएको छु। अब यताको वाक्य हेरेर उताको चिन्ह लाउनु पर्यो। यो वाक्य के हो? कम्स, प्रेजेन्ट टेन्स हो। प्रेजेन्ट टेन्स आउँदा उतापट्टि के हुन्छ? क्यान, मे आउँछ कि त प्रेजेन्ट टेन्स नै आउँछ। इफ सीता कम्स हियर, आई सी हर, आई सी हर, I will see her, I would see her, I would have seen her, I would have seen her. If Sita comes here, अब यसमध्ये कुन चाहिँ आन्सर मिल्यो त हेर्नुस् त? If Sita comes here, यदि सीता यहाँ आउँछिन् भने I see her, मैले उनलाई will see। तपाईले सीतालाई देख्छ, यो सी चाहिँ लाउन मिलेन। सीता आउने बित्तिकै देखिने होइन, यो सम्भावना हो। सीतालाई देख्न सकिन्छ कि भन्ने। जस्तो अब यहाँ हेर्नुस्, इफ राम, गुड बोय, कसको साउन्ड आवाज कसको उ भइरा छ हेर्नु त। हजुर अझै भन्नुस् त, सन्तोष सरको आवाज यहाँ आयो। ओके, अब यहाँ हेर्नुस्,
तपाईहरुले यसलाई यसरी हेर्नु पर्यो यतापटिको हेर्ने विल आयो यतापटि विल आइसकेपछि यतापटि के हुन्छ प्रेजेन्ट टेन्स हुन्छ हैन दायाँको हेरेर बायाँको चिन्ह लाउने इफ राम had been if ram is if ram will be ल हेर्नुस् यो फर्मुला यो क्वेशन मिल्नलाई कुन फर्मुला अन्तर्गत लगाउने भन्दाखेरि अब यतापटि विल र लाइक हुँदाखेरि यतापटि कुन चाहिँ क्वेशन्स हुन्छ त त्यो फर्मुला हेर्नु पर्यो अब यसको आन्सर के हुन्छ त इफ राम इज अ गुड बोय यदि राम गुड बोय हो भने इफ क्लजमा दायाँको हेरेर बायाँको मिलाउने बायाँको हेरेर दायाँको मिलाउने त्यति एउटा फर्मुला हेर्ने इफ क्लज कोमा अब यहाँ विल र लाइक आइसकेपछि यतापटि प्रेजेन्ट टेन्स मात्रै हुन्छ र अप्सनमा प्रेजेन्ट टेन्सको एउटा मात्रै आउँछ तपाईहरुले अरु केही चिन्तै गर्नु पर्दैन यदि यहाँ त्यसैले इफ क्लजको त्यो चारवटा फर्मुला जान्ने बित्तिकै बुझिहाल्नु हुन्छ त्यो प्रब्लम हुँदैन है त इफ राम इज अ गुड बोय if Deepa has taken extra classes यदि दीपाले एक्स्ट्रा क्लासेस लिएकी छिन् भने she score good marks के एक्स्ट्रा क्लास लिने बित्तिकै गुड मार्क्स ल्याउन सक्छिन् यसको आन्सर के हुन्छ त अब if Deepa has plus taken भनेको प्रेजेन्ट पर्फेक्ट टेन्स हो यो पनि प्रेजेन्ट टेन्स नै हो अब यतापटि के हुन्छ पास्ट गर्न मिल्दैन यहाँ प्रेजेन्ट टेन्स भएपछि यहाँ तपाईले सिम्पल पास्ट कन्टिन्युअस पास्ट पर्फेक्ट गर्न पाउनु भएन कि त सिम्पल प्रेजेन्टै गर्नु पर्यो कि विल मेक क्यान गर्नुपर्ने हुन्छ तर के सीताले एक्स्ट्रा क्लास लिँदैमा राम्रो नम्बर आउँछ आउँदैन if Deepa has taken extra classes if Deepa has taken extra classes she can will र मेमा जे लगाए पनि हुन्छ गुड मार्क्स सीताले पढ्ने बित्तिकै यो उल्टो चाहिँ नलेखौ न यदि तपाईलाई आन्सर आउँदैन भने जान्नी भएर त्यो गलत आन्सर नलेखौ जान्नी हुन आवश्यक वुड ह्याभ भन्ने अहिलेसम्म मैले फर्मुला कहीँ पढाकै छैन दीपा हैज टेकन भनेको के हो हैज टेकन भनेको प्रेजेन्ट टेन्स होइन हैज टेकन भनेको हैज प्लस verb 3 हो यो भनेको प्रेजेन्ट पर्फेक्ट टेन्स हो प्रेजेन्ट पर्फेक्ट टेन्स हो अब एकातिर प्रेजेन्ट पर्फेक्ट टेन्स आएपछि अर्कोतिर के हुन्छ एकातिर प्रेजेन्ट पर्फेक्ट टेन्स आएपछि अर्कोतिर अहिले भर्खर मैले के लेखाएको छु इफ प्लस एनी काइन्ड अफ प्रेजेन्ट टेन्स कमा सब्जेक्ट विल क्यान मे प्लस भवन भनेर लेखाएको छ हैन हो त्यसैले यो प्रेजेन्ट टेन्स भइसकेपछि यतापटि उड भनेको त पास्ट हो नि त विल को उड पास्ट त्यसैले यहाँ उड गर्नै पाउनुहुन्न मैले भर्खर फर्मुला लेखाइसकेको छु त्यसैले तपाईहरुले त्यसरी बुझ्ने अहिले म एकछिन चारवटा फर्मुलाको फेरि चार्ट फेरि बनाउँछु अब हामी कन्डिसन नम्बर 3 कन्डिसन 3 फर्मुला राम्ररी हेरौँ न साथीहरु फर्मुला राम्ररी हेरौँ इफ क्लज भन्दा पछाडी यतापटि सिम्पल पास्ट र पास्ट कन्टिन्युअस आयो भने यहाँ हेरौँ है अब आँखा एकदमै खोलेर हेरौँ पास्ट कन्टिन्युअस र सिम्पल पास्ट आयो भने इफ क्लज सँग सिम्पल पास्ट र पास्ट कन्टिन्युअस आयो भने अर्को साइडमा चाहिँ यस्तो हुन्छ सब्जेक्ट वुड प्लस verb भने अब यो फर्मुला अनुसार वाक्य मिलाउनु पर्यो एरेन्ज गर्नु पर्यो यदि इफ क्लज सँग पास्ट टेन्स र पास्ट कन्टिन्युअस आयो भने अर्को पट्टि सब्जेक्ट वुड कुड प्लस verb गर्ने बुझ्नुभयो
यदि इफ क्लज सँग सिम्पल पास्ट र पास्ट कन्टिन्युअस आयो भने अर्कोतर्फ के गर्ने यदि इफ क्लज सँग सिम्पल पास्ट र पास्ट कन्टिन्युअस आयो भने अर्कोतर्फ सब्जेक्ट वुड कुड प्लस verb 1 गर्ने इफ सँग पास्ट हुँदा अर्कोतिर पनि पास्ट हुन्छ इफ सँग पास्ट टेन्स हुँदा अर्कोतिर पनि पास्ट हुन्छ हिजो हामीले कुरा गर्यौं इफ सँग पास्ट हुँदा अर्कोतिर पनि पास्ट हुन्छ अर्कोतिर पनि पास्ट नै हुन्छ ल अब हेरौं मैले पहिलो दिन हिजै सिकाइदिएको छु अझ क्याडेटका विद्यार्थीलाई त यो पढ्नै पर्दैन दुवैतर्फ एउटै टेन्स हो भनेर चिनो लगाइदिनुस् तपाईहरु केही सिक्नै पर्दैन क्याडेटका विद्यार्थीहरुले दायाँ जुन टेन्स छ बायाँ पनि त्यही टेन्स हो भन्ने जान्नुस् ट्याक्कै नै सक्यो केही गर्नै पर्दैन ल हेर्नुस् सबै इफ दीपक ह्याड मनी यदि दीपकसँग पैसा हुन्थ्यो भने ही ह्याड आयो he buy a house buy buy a house अब हेर्नुस् यहाँनेरि यो इफ सँग पास्ट टेन्स आयो इफ सँग पास्ट टेन्स आइसकेपछि यतापटि पनि पास्ट टेन्स आउँछ पास्ट टेन्स गर्नलाई कुड र वुड थप्ने कुड र वुड भनेको क्यान र विल को पास्ट हो नि त क्यान र विल को पास्ट वुड हो सरी अब सर सुरु गरे सर अब एन्सर के भयो ल तपाईहरु यहाँ के भयो एकछिन यहाँ नेट गएको भएर उ भयो कि यो टेक्निकल यो विद्यार्थीमा हुनुपर्ने लक्षणै छैन 1 मिनेट नेट गएर यहाँ टेक्निकल टिमले काम गर्छ के टेक्निकल टिमले काम गर्ने बेलामा टिचरहरु हामी यहाँ हुँदैनौं त्यसैले चुपो लागेर बस्ने ज्ञानी हुने अब
इफ दीपक had money, यदि दीपकसँग पैसा थियो भने he would buy, buy a house, उसले घर किन्न सक्थ्यो। अब यहाँ हेर्नुहोस्, if I be a teacher, यदि म शिक्षक हुन्थे भने I would teach well, यदि म शिक्षक हुन्थे भने if I be a teacher I would teach well, यसको एन्सर के हुन्छ? बी हो। if I be a teacher I would teach well। if I be a teacher I would teach well, if I be a teacher I would teach well, के हुन्छ? अब इफ क्लजमा आईले पनि वेयर लिन्छ, वाज होइन है त, तपाईहरु यहाँ झुक्किनु भयो। इफ क्लजको पास्ट टेन्समा इफ आई वेयर अ टिचर आई वुड टीच वेल, आई वुड टीच वेल। इफ आई वेयर अ बर्ड आई वुड फ्लाई भनेर पढेको होइन, नोट लेखौं त। इफ क्लजसँग पास्ट टेन्स को वाक्य आउँदा, इफ क्लजसँग पास्ट टेन्स को वाक्य आउँदा आईले पनि डब्लुईआरई वेयर लिन्छ, आईले पनि डब्लुईआरई वेयर लिन्छ। इफ आई वेयर अ टीचर, यदि म शिक्षक हुन्थे भने आई वुड टीच वेल, म राम्रो पढाउने थिए। इफ क्लज ले पास्ट टेन्स को वाक्य आउँदा, इफ क्लजमा पास्ट टेन्स को वाक्य आउँदा आईले पनि डब्लुईआरई वेयर लिन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो, डब्लुईआरई वेयर लिन्छ भनेर बुझ्नुस्, होइन आलु। अब यहाँ हेरौं, कहिलेकाहीँ यसरी पनि आउँछ, इफ we would support the poor, we would support the poor। अब यतापट्टि मिलाउनु पर्यो, यो वाक्य मिलाउनु पर्यो, यताको हेरेर मिलाउनु पर्यो। यहाँ वुड सपोर्ट आएको छ, यतापट्टि पास्ट आएको छ, अब यतापट्टि पनि के हुन्छ? सिम्पल पास्ट हुन्छ। इफ वी हैव इनफ मनी वी वुड सपोर्ट द पोर। दायाँको हेरेर बायाँको, बायाँको हेरेर दायाँको मिलाउने। यहाँ वुड सपोर्ट आयो, इफ we had enough money, if we had enough money, बाँकी सार्नुहोस्। त्यसले कताको हेरेर कताको मिलाउने भन्ने कुरा चाहिँ बुझ्नु पर्छ। अब if she was not dancing, if she was not dancing, यदि उनी नाच्दै थिएनन् भने, if she was not dancing I see her there, if she was not dancing I see her there, यदि उनी नाच्दै थिएनन् भने मैले उनलाई देख्ने थिएँ। if she was not dancing I would see her, यो was not dancing भनेको पनि त पास्ट टेन्स हो नि त। यतापट्टि पास्ट टेन्स आएपछि यतापट्टि के हुन्छ? पास्ट टेन्स हुन्छ, हैन? आई यहाँ was आइसके पास्ट हो। अब यहाँ क्यानट लाउन मिल्दैन, त्यहाँ कसले क्यानट लायो? शिव भण्डारी प्लिज कमेन्ट नगरौँ न, शिव भण्डारी चाहिँ कमेन्ट नगरौँ, एउटा पनि मिलेको हुँदैन, त्यो आफ्नो बेइज्जत आफै किन गर्नु, कमेन्टै नगरौँ है त। ल अघि पनि उल्टो उल्टो लगाइरहेको हुन्छ, उड्याब कान कान आउँछ साथी, यहाँ कान आउँदैन। यो पास्ट भएपछि यता पास्ट भएपछि उतापट्टि पास्ट हुन्छ कि? मेरो यो हात पास्ट भएपछि यो हात चाहिँ अर्कै हुन्छ, यो चाहिँ एउटा मान्छेको हात, यो हात चाहिँ एउटैको हुन्छ, हुँदैन नि? इफ क्लज भनेको नि त्यही हो, दायाँ हात जस्तो छ बायाँ हात त्यस्तै छ। यो वाक्य प्रेजेन्ट, यो पनि प्रेजेन्ट, यो प्रेजेन्ट, यो विल क्यान कुड, यो सिम्पल पास्ट, यो पनि सिम्पल पास्ट, यो
पास्ट पर्फेक्ट, यो पनि पास्ट पर्फेक्ट। इफ क्लज भनेको दायाँ हात र बायाँ हात भन्ने सम्झिनुहोस्। कुबेर सरले कहिलेकाहीँ सिकाउनु हुँदैन आइक्यूको ट्रिक, त्यही हो। यो दायाँ हात जस्तो छ, बायाँ हात त्यस्तै हुन्छ, तर टेन्स औंला चाहिँ फरक हुँदैन। यो पूर्व फर्केको छ, यो औंलो यता फर्क्यो, यो औंलो बुढी औंलो यता फर्क्यो, अरु केही फरक छैन, ठ्याक्कै त्यही तरिका हो। इफ सी वाज नट डान्सिङ, यदि उनी नाच्दै थिएनन् भने, यदि त्यो केटीले ननाच्छु कि भए म ट्याक्कै देख्थे त्यसलाई। आई कुड सी हर टिआरजी डियर। ल अब कुरो बुझ्नुभयो, अब सक्नुहुन्छ। अब मेरा क्याडेटका प्रिय विद्यार्थीहरू, तपाईहरुलाई त म पछि फेरि पनि अर्को पढाइहाल्छु, अहिले यो पनि फेरि हेरौं। इफ सी पास्ड her bachelor level, if she passed her bachelor level, she a nice job। अब तपाईले चिनो लाउँदाखेरि हेर्न पर्यो, तपाईको आँखा यहाँ हुनुपर्छ। सिम्पल पास्ट भर्ब टु, यहाँ भर्ब टु छ, अब मैले चिनो लगाउँदाखेरि पास्टकै चिनो लगाउँछु भनेर थाहा पाउनु पर्छ, अरुमा चिनो नलगाउनुस्। If she passed her bachelor level, she gets a nice job, she will get, she had got, she would have got, she would get। अब भनिदिनुस् यो पाँचवटामा राइट एन्सर कुन हो त? इफ सी पास्ड हर ब्याचलर लेभल, यदि उनीले ब्याचलर लेभल पास गरिन् भने, सी गेट्स अ नाइस जब, सी विल गेट अ नाइस जब, सी ह्याड गट अ नाइस जब, सी वुड ह्याभ गट अ नाइस जब, सी वुड गेट अ नाइस जब। यहाँ सी वुड गेट, अघि त्यहाँ मैले क्वेसन लेखाइसकेको छु हैन साथीहरु, त्यो एक एक मिनेटमा बिर्सिनुहुन्छ। इफ भन्दा पछाडी सिम्पल पास्ट र पास्ट कन्टिन्युअस आयो भने अर्को पछाडी सब्जेक्ट वुड कुड प्लस भवन भनेर फर्मुला लेखाएको छ। यहाँ टिपिरदाखेरि फर्मुला पनि हेरौं। ल अब एउटा फर्मुला बाँकी रह्यो इफ प्लस को, अनि इफ प्लस सक्यो। कंडीशन 4, इफ क्लज को कंडीशन 4, इफ क्लज को कंडीशन 4, यदि इफ क्लज पछाडी